हे वेलकम ब्याक। यसमा हामीले हेर्नेवाला छौँ ट्रान्सपोर्ट लेयर। ठिक छ। सो ट्रान्सपोर्ट लेयरले के गर्छ त? ट्रान्सपोर्ट लेयरले सुरुमा चाहिँ के गर्छ भन्दाखेरि यस्तो हुन्छ कुरा। डाटा लिङ्क लेयरले र फिजिकल लेयर मिलेर के गर्छ त? नोड टु नोड ट्रान्समिसन गर्छ। ठिक छ। एउटा राउटरदेखि अर्को राउटरसम्मको नोड टु नोडसम्म गर्छ, ट्रान्समिसन गर्छ। त्यस्तै गरी एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म पुर्याउने काम चाहिँ कसले गर्छ त? नेटवर्क लेयरले गर्छ, होस्ट टु होस्ट। के को आधारमा गर्छ भन्दाखेरि त्यो नेटवर्कमा कनेक्टेड भएको सबै डिभाइससँग आइपी एड्रेस हुनैपर्छ। त्यो नेटवर्कमा जानको लागि आइपी एड्रेस हुनैपर्छ। हामीले सबनेटिङ गरेर आइपी एड्रेस पनि बाँडेका थियौँ। यो त्यसको नेटवर्क आइडी थियो, जसले नेटवर्कसँग कुरा गर्थ्यो भने इच डिभाइसलाई हामीले होस्ट आइडी अनुसारले नेटवर्क बाँडेका थियौँ, आइपी एड्रेस बाँडेका थियौँ। भनेपछि त्यो आइपी एड्रेसको थ्रुबाट, त्यो आइपी एड्रेसको माध्यमबाट होस्टबाट अर्को होस्टसम्म मात्रै जान्छ। तर एउटा कम्प्युटरमा तिमीले डाटा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा पठाउने होइन। एज अ कम्प्युटर इन्जिनियर, एज अ कम्प्युटर नेटवर्क इन्जिनियरको आधारमा तिमीले के भन्नुपर्छ भने एउटा कम्प्युटरभित्रको पनि कुनै एप्लिकेसनको कुनै एउटा पर्टिकुलर प्रोसेसबाट अर्को एप्लिकेसनको अर्को प्रोसेसमा पठाउने हो। त्यही भएर अब त्यो प्रोसेस टु प्रोसेस डेलिभरी गर्ने काम चाहिँ गर्छ ट्रान्सपोर्ट लेयरले। ठिक छ। कसरी गर्छ त त्यसो भए भन्दाखेरि हामीले होस्टलाई आइडेन्टिफाई गर्नुको लागि नेटवर्कमा के थियो त? होस्टको एउटा एड्रेस थियो, ताकि त्यहाँ जति धेरै बिलियन्स अफ द कम्प्युटर्स कनेक्टेड छन्, इन्टरनेट भने त्यो इन्टरनेट भनेको बिलियन्स अफ द कम्प्युटर आर कनेक्टेड इच अदर हो। तर अब के भयो त भन्दाखेरि त्यो कम्प्युटरभित्रको पनि त्यो प्रोसेसहरूलाई चाहिँ अब हामीले आइडेन्टिफाई गर्नु पऱ्यो नि त। त्यही भएर यो कम्प्युटरसम्म पुग्नलाई हामीसँग आइपी एड्रेस छँदैछ। अब यसमा चलेका प्रोसेसहरूसम्म पुग्नको लागि हामीसँग एउटा एड्रेस हुन्छ। त्यो इच प्रोसेसलाई हामीले एउटा एड्रेस असाइन गरेका हुन्छौँ। त्यो एड्रेस हो पोर्ट एड्रेस। ठिक छ। सो लेट्स सी, आइपी एड्रेस एन्ड फिजिकल एड्रेस आर नेसेसरी फर अ क्वान्टिटी अफ डाटा टु ट्राभल फ्रम सोर्स टु द डेस्टिनेसन होस्टसम्म जानलाई मात्र सक्षम भयो आइपी एड्रेस र अरू फिजिकल एड्रेसहरूबाट। अब हामीलाई त्यो होस्टको पनि कुनै पर्टिकुलर एप्लिकेसन प्रोग्राममा पुर्याउनु छ नि त। Arrival at the destination is not the final objective of the data communication on the internet. There can be multiple processes running at the same time on the any computer on the network. मतलब त्यो कम्प्युटरमा धेरै प्रोसेसहरू रन भएको हुनसक्छ। अभियसली हो, मैले एकैचोटि युट्युब प्ले गर्छु, अरू हेर्छु, एकैचोटि धेरै प्रोसेसहरू रन हुन्छन्। सो द इन्ड अब्जेक्टिभ अफ इन्टरनेट कम्युनिकेसन इज प्रोसेस कम्युनिकेटिङ विथ अनदर प्रोसेस टु प्रोसेस कम्युनिकेसन चाहिँ फाइनल अब्जेक्टिभ हो। भनेपछि कसरी हुन्छ त? वी नो अ होस्ट or computer on a network can be uniquely identified by an IP address. Similarly, to identify a process uniquely on a computer running multiple processes, त्यो पर्टिकुलर कम्प्युटर जसले धेरै प्रोसेसहरू रन गर्दैछ, त्यो प्रोसेसहरूको इच प्रोसेसलाई युनिकली आइडेन्टिफाई गर्नको लागि हामीलाई के चाहिन्छ त? वी निड अ मेथड टु लेबल द डिफ्रेन्ट प्रोसेस। दस द लेबल असाइन टु प्रोसेस इज कल पोर्ट एड्रेस। त्यो प्रोसेसलाई असाइन गरेको एड्रेसलाई के भन्छ? हामी पोर्ट एड्रेस भनिन्छ। पोर्ट एड्रेस इज 16 बिट्स इन लेन्थ, 16 बिटको हुन्छ यो एड्रेस। कम्प्युटर एप्लिकेसन्स विल इच लिसन फर इन्फर्मेसन अन देयर आउन पोर्ट्स। र त्यो हरेक एप्लिकेसनले के गर्छ त भन्दाखेरि आफ्नो लागि आउनुपर्ने जानकारी चाहिँ त्यसैमा लिसन गर्छ। मतलब त्यहीँबाट मात्रै आउनुपर्छ, त्यहीँबाट मात्रै जानुपर्छ। दिस इज वाइ वी क्यान युज मोर देन वन नेटवर्क बेस्ड एप्लिकेसन एट द सेम टाइम। पोर्ट एड्रेस आर 16 बिट, द्याट इज देयर क्यान बी 2 to the power 16 डिफ्रेन्ट एड्रेसेस हुन मिल्छ। 16 बिट भन्नुको मतलब के हो भन्दाखेरि 2 to the power 16 वटा एड्रेस हामीले बनाउन सकिन्छ। अभियसली त्यही नै हो। भनेपछि अब त्यो अनुसारले हामीले के छ त भन्दाखेरि पोर्ट नम्बरलाई डिफ्रेन्ट टाइप्समा क्लासिफाई गरेको छ। 3वटा क्लासमा एउटा छ वेल नोन पोर्ट्स। पोर्ट नम्बर 0 to 1023 आर रिजर्भ एन्ड युज फर मोस्ट कमन नेटवर्क एप्लिकेसन। हाम्रो धेरै जस्तो नेटवर्क एप्लिकेसनहरूको लागि युज हुन्छन् वेल नोन पोर्ट्स भनेर भनिन्छ। त्यसलाई 0 देखि 1024सम्म, 1023सम्म, 1024वटा छन्। कसले असाइन गर्यो भन्दाखेरि असाइन गर्यो बाई आइना, मतलब इन्टरनेट असाइन नम्बर्स अथोरिटी। जस्तो वेल नोन पोर्ट्सहरू के हुनु भन्दाखेरि एचटीटीपीको पोर्ट छ 80, एचटीटीपीएस 443, डिएचसिपी क्लाइन्ट 68, डिएचसिपी सर्भर 67, एफटिपी डाटा कनेक्सनको लागि 20, एफटिपी कन्ट्रोल कनेक्सनको लागि 21, डिएनएस को लागि 53, एसएमटिपीको लागि 25, पब 3 को लागि 110, आइम्यापको लागि 143, जुन कुरा हामीले हेरिसकेका छौँ। हो यो थियो वेल नोन पोर्ट्स थियो। मतलब यी पोर्ट्सहरू चाहिँ अरूले युज गर्न मिल्दैन। त्यस्तै अर्को हुन्छ रेजिस्टर्ड पोर्ट्स। पोर्ट नम्बर 1024 देखि 49,151सम्म चाहिँ असाइन बाई आइएनए फर स्पेसिफिक सर्भिसहरूको लागि चाहिँ असाइन गरे हुन्छ। जस्तो यो चाहिँ कुनै आफ्नो कम्पनीले त्यो पोर्टहरू लिन सक्छ, रजिस्टर गर्न सक्छ। र अनि रजिस्टर किन गर्नुपर्छ भन्दाखेरि डुप्लिकेट नहोस् भनेर। मतलब सेम पोर्ट नम्बर चाहिँ
दुईवटा सर्भिसले युज नगरोस् भनेर अनि यिनीहरूलाई पब्लिक पनि भनिन्छ, पब्लिक पोर्ट्स भनिन्छ, ठिक छ। सो VLC युजेज UDP 1234 पोर्ट्स, यसरी स्काइपले के गर्छ त 23399 पोर्ट्स युज गर्छ। अर्को हुन्छ डाइनामिक अथवा प्राइभेट पोर्ट्स, जुन चाहिँ 49152 देखि 65535 सम्म हुन्छ र यो चाहिँ तपाईँ हामी सबैले युज गर्न मिल्छ, रेजिस्टर गरिराख्नु पर्दैन कुरा, ठिक छ। ओके, अर्को हुन्छ दामी कुरा सकेट एड्रेस, जुन चाहिँ यसमा चाहिन्छ। द सकेट एड्रेस इज द इन्टरफेस अफ सेन्डिङ एन्ड सकेट इज द इन्टरफेस अफ सेन्डिङ एन्ड रिसिभिङ डाटा अन अ स्पेसिफिक पोर्ट। मतलब हामीले कुरा बुझ्यौँ कि अब प्रोसेसहरू रन भइरहेको छ, त्यो प्रोसेसहरूलाई हामीले आइडेन्टिफाई गर्न पोर्ट नम्बर भनेर भन्यौँ। त्यो प्रोसेसहरूले वास्तवमै त्यो प्रोसेसहरूले डाटा आउने र जाने गर्नको लागि एउटा इन्टरफेस हुन्छ, एउटा बाटो हुनुपर्छ, हो त्यो बाटोलाई हामी के भन्छौँ त सकेट भन्छौँ, ठिक छ। इन अर्डर फर अ प्रोसेस अन ओन होस्ट टु सेन्ड अ म्यासेज टु अ प्रोसेस अन अनदर होस्ट, सेन्डिङ प्रोसेस मस्ट आइडेन्टिफाई द रिसिभिङ प्रोसेस। मतलब ओके सो म के भन्नु खोजेको भन्दाखेरि यदि एउटा यो होस्टमा भएको कुनै एउटा प्रोसेसले अर्को होस्टमा भएको कुनै एउटा प्रोसेसलाई डाटा पठाउन चाहन्छ भने यसको एड्रेस चाहिँ यसलाई थाहा हुनुपर्छ। मतलब सेन्डिङ प्रोसेसलाई रिसिभिङ कसले रिसिभ गर्ने त्यसको प्रोसेसै थाहा हुनुपर्छ, ठिक छ। सो दिस इज डन थ्रु सकेट एड्रेस। र यो कसरी थाहा पाउँछ भन्दा सकेट एड्रेसको थ्रु थाहा पाउँछ, जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सकेट एड्रेस भनेको IP एड्रेस कोलन पोर्ट नम्बर, यसरी राख्यो भने चाहिँ यसलाई अब सकेट एड्रेस भनिन्छ। अब कुरा के भयो त, IP एड्रेसले के गर्ने भयो त, IP एड्रेसले त्यो नेटवर्कभरिमा त्यो होस्टलाई, पर्टिकुलर होस्टलाई आइडेन्टिफाई गर्नलाई युज हुने भयो। र त्यो होस्टभित्र डिफ्रेन्ट पोर्टहरू छन् नि त, हो त्यो पोर्ट मतलब डिफ्रेन्ट प्रोसेस रन भइरहेको छन्, त्यो मध्येको अहिलेको पर्टिकुलर प्रोसेस अहिले जोसँग कुरा गर्न खोज्दैछ त्यो गर्न खोजेको पोर्ट कुन हो त, प्रोसेस कुन हो त भनेर त्यसैसँग कनेक्ट हुने भयो कुरा, ठिक छ। यहाँसम्म सकेट एड्रेस भनिन्छ यसलाई, जहाँ चाहिँ IP एड्रेस र त्यो IP एड्रेसभित्र रन हुँदै गरेको यो प्रोसेस भनेर बुझिन्छ। Thank you so much for watching this video.